दुई हजार बहत्तर सालको भूकम्पले पूर्वी नवलपरासीमा निजी आवासतर्फ एक हजार एकाउन्नवटा भौतिक संरचना र पश्चिम नवलपरासीमा बिसवटा भौतिक संरचनामा क्षति भएकोमा अहिले पुननिर्माणको काम सक्ने तयारीमा रहेको राष्ट्रिय पुननिर्माण प्राधिकरण योजना कार्यान्वयन इकाइ कार्यालय नवलपरासीका प्रमुख राजेन्द्र कार्कीले बताउनुभयो अहिले पश्चिम नवलपरासीमा निजी आवासतर्फको पुननिर्माण कार्य सकिएको छ भने पूर्व नवलपरासीमा निजी आवासतर्फको नौ सय पैँतिस भौतिक संरचना निर्माण कार्य सकिएको छ बाँकी रहेका चौसठी घरले दोस्रो किस्ता रकम समेत पाएका छैनन् भने बाँकी रहेका बाहुन्नजनाले पनि पहिलो पुननिर्माणका लागि पहिलो किस्ता रकम पाएका छन् दोस्रो किस्ता रकम पाएकाहरूमध्ये अधिकांशले भवन निर्माण कार्य सकिसकेका छन् भने पहिलो किस्ता पाउनेहरूको पनि दुई हजार अठहत्तर साल वैशाखसम्म भवन निर्माण सक्नेछन् हामी भन्दा हामी यसलाई मा दोस्रो र त्यसो चाहिँ फागाउनै भ्याउँछौँ र एक महिनाको टाइम चाहिँ हामीले त्यसलाई डिटाइजन अपलोड गर्नु पऱ्यो सिस्टम हाल्नु त्यसलाई एक महिना थाहा हौ नत्र त हामीले यसलाई चाहिँ थाकाउनु भित्रै भ्याउँ अब पक्का पक्कै पनि भइसक्यो हामीले आठजना लागु रह्यो भने बाहिर अरू सबैको कम्प्लिकेसन हामी यहाँ छैन आठजनालाई सम्पर्क सबैजना गाह्रो भयो त्यो पनि हामी कल गरिरहेको छौँ भरिदेखि हामी लाइभ गरेर जान्छौँ नवलपरासीमा दुई हजार बहत्तरको महाभूकम्पबाट दुई सय दसवटा विद्यालयको पाँच सय बिसवटा कक्षा कोठामा क्षति पुगेको थियो जसमध्ये कक्षा कोठा पुननिर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ दुई सय अठारवटा कोठा पुननिर्माण भएका छन् नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट